हेलो नमस्कार, तपाईँहरूलाई फेरि पनि मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। मेरो नाम निमा। आजको मेरो भिडियो चाहिँ अलिकति तेन्सुकोको बारेमा हुनेछ। तेन्सुकोको गर्दाखेरि कस्तो कस्तो कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ, र अगाडि यो कम्पनी छोडेर नयाँ कम्पनी जोइन गर्दाखेरि चाहिँ इमिग्रेसनमा कसरी इन्फर्म गर्ने, अनि इमिग्रेसन इन्फर्म गर्नको लागि बुझाउनु पर्ने पेपरहरू म पेपरहरूको बारेमा तपाईँहरूलाई यहाँ बताउन चाहन्छु। सबभन्दा पहिला तेन्सुकु र सुसुकुको बारेमा अलिकति तपाईँहरूलाई बताइदिन चाहन्छु, यदि थाहा नभएको मान्छेहरू हुनुहुन्छ भने उहाँहरूको लागि। सुसुकु भनेको स्टुडेन्टबाट फर्स्ट टाइम स्याखाइजिन भएर काम गर्नलाई सुसुकु भनिन्छ, अनि तेन्सुकु भनेको चाहिँ अलरेडी कुनै कम्पनीमा काम गरिरहेको हुनुहुन्छ भने त्यो कम्पनीलाई चेन्ज गरेर काम चेन्ज गर्नलाई तेन्सुकु भनिन्छ। अनि आजको भिडियो चाहिँ तेन्सुकुमा विशेष रहेको छ, किनभने आज भर्खरै म पनि तेन्सुकुको लागि इन्टरभ्यू दिएर आएको। अनि मेरो इन्टरभ्यूको कुरा गर्दाखेरि आज म एउटा त्यहीँ टोकियोमा रहेको कम्पनीमा इन्टरभ्यू दिएर आएको थिएँ। इन्टरभ्यू दिएर घर आइपुग्नुजेलसम्म मलाई 1-2 घन्टा जस्तो लागेको थियो, तर म आइपुग्ने बित्तिकै त्यहाँबाट इन्टरभ्यूको रिजल्ट पनि आएको थियो। रिजल्ट चाहिँ पास भयो भनेर आएको थियो, तर भोलिबाट नै न्युज चाहिँ त्यति चाहिँ गर्नुपर्छ भनेर मलाई बोलाएको थियो। तर खै किन मलाई चाहिँ त्यो कम्पनी चाहिँ त्यति ठिक लागेन। अनि मैले अगाडि पनि एउटा कम्पनी पिक गरेर आएको थियो, अफर लेटरमा साइन गर्न टाइम भएको कारणले गर्दाखेरि 1-2 दिनको लागि यसो अर्को कम्पनी नै ट्राई गरेर नि त के हुन्छ भनेर गएर आएको थिएँ। अनि कम्पनी अनुसार हुन्छ, कुनैमा चाहिँ एकै मेन चाहिँ म तुरुन्तै केक्का निकाल्ने पनि हुन्छ, कुनैमा 1-2 चोटि मेन चाहिँ दिनु पनि हुन्छ। मैले अगाडिको कम्पनीमा 2 चोटि मेन चाहिँ दिएको थिएँ। त्यसो गर्दाखेरि चाहिँ अनि सुरुको कम्पनी छोडेर 14 दिनभित्रमा तपाईँले मैले काम छोडेको भनेर इमिग्रेसनलाई फर्म इन्फर्म गर्नुपर्ने हुन्छ। इन्फर्म गर्नको लागि मैले एउटा फर्म भन्नुपर्ने हुन्छ, जुन फर्म चाहिँ मैले युट्युबमा रहेको भिडियोको डिस्क्रिप्सनमा मैले राखिदिएको छु, त्यहाँबाट तपाईँलाई चाहियो भने डाउनलोड गर्नुहोला। अनि काम नयाँ काम जोइन गरेपछि नयाँ काम जोइन गरेको 14 दिनभित्रमा फेरि तपाईँले मैले अर्को कम्पनी जोइन गरेँ भनेर त्यो पनि इन्फर्म गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि फर्म चाहिने हुन्छ, त्यसको लागि चाहिने फर्म पनि मैले युट्युब च्यानलको डिस्क्रिप्सनमा राखिदिएको छु। अनि पुरानो काम छोडेर नयाँ काम जोइन गरुन्जेलसम्म यदि तपाईँ काहीँ पनि काम गर्नुभएको छैन भने तपाईँले बेरोजगारी भत्ता भन्ने कोयो होकेङ जिक्यू भन्ने तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अनि त्यो एप्लाई गर्नको लागि चाहिँ हालो वर्कमा गएर एप्लाई गर्नुहोला। अनि त्यो पाउनको लागि पनि केही रुल्सहरू फलो गर्नुपर्ने हुन्छ, जुन रुल्सको लागि चाहिँ उनीहरू हालो वर्ककै कम्पनीको मान्छेहरूले नेपालीमा भिडियो बनाएर राखिदिएको रहेछ। अनि त्यो भिडियोको लिङ्क पनि म तपाईँहरूलाई मेरो युट्युब च्यानलको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यो हालो वर्कबाट बेरोजगारी भत्ताहरू पाउनको लागि कस्तो कस्तो रुल्सहरू फलो गर्नुपर्ने हुन्छ भनेर। अनि हालो वर्कबाट पाउने बेरोजगारी भत्ता भनेको पहिलाको तपाईँको तलबको लगभग 60% समथिङ पैसाहरू पाउँछ भन्ने कुरा चाहिँ मैले पनि सुनेको छु, मैले पनि एप्लाई गरेर राखेको छु। अनि मेरो नेक्स्ट काम चाहिँ अर्को महिनाबाट सुरु हुन्छ, एक महिना चाहिँ मैले मजाले छुट्टी बस्छु भनेर काम नगरिकन बसिरहेको छु। अनि यही हो, यस्तै हो, कहिलेकाहीँ छुट्टीमा साथीहरूसँग भेटघाट गर्ने बेलामा अनि भिडियो सिडियो बनाउने रमाइलो गर्ने भनेर बसिरहेको छु। अनि आज चाहिँ अघि बिहान मेन्सेस दिएर आयो, अनि अब टक्क अहिले बेलुका एकछिन जिम जान्छु होला, जिम जानुभन्दा अगाडि यसो एकछिन वक गर न भनेर यसो कोवेनतिर आएको छु। अनि यहाँ मेरो ब्यागमा भिडियो एडिटिङमा चाहिने सामानहरू छ, भिडियो सुट गर्नलाई चाहिने सामानहरू छ। कोही हो कि जिक्यूहरू पाउनको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि, सबभन्दा पहिला हालो वर्कमा गएर एप्लाई गर्नुभयो भने आफूले काम छोडेको 10 दिन पछाडि गयो भने चाहिँ डकुमेन्ट नआए पनि खारीमा एप्लाई गर्न चाहिँ मिल्छ। हालो वर्कबाट कोयो होकेङ जिक्यू पाउनको लागि चाहिँ के रुल्सहरू फलो गर्नुपर्छ भन्दाखेरि चाहिँ, म त्यहाँ हालो वर्कमा गएको बेलामा तिनीहरूले एउटा भिडियोको क्युआर कोड दिएको थियो मलाई, त्यो भिडियो चाहिँ नेपालीमै थियो। हरेक सबै देशको मान्छेहरूलाई आफ्नो देशको भाषामा राखिएको हुँदछ, अनि नेपालीमै थियो। अनि के गर्नुपर्छ, कसरी चाहिँ कोयो होकेङहरू पाउँछ भनेर सबै डिटेल्समा दिएछ त्यो भिडियोमा। अनि मैले त्यो भिडियोको लिङ्क पनि यो भिडियोको डिस्क्रिप्सनमा मैले राखिदिएको छु, तपाईँहरू पनि त्यहाँ हेरेर बुझ्न सक्नुहुन्छ कस्तो कस्तो रुल्सहरू फलो गर्नुपर्ने हुन्छ भनेर। अनि सुरुमा सुसो गर्दाखेरि चाहिँ अब तलबको हिसाबमा कुरा गर्दाखेरि चाहिँ उनीहरूले जति तलब राखेको छ त्यही तलबमा हामीले काम गर्नुपर्ने हुन्छ, तर तेन्सुकुहरू गर्दाखेरि चाहिँ हामीले अलिकति बार्गेनिङ गर्नु मिल्ने रहेछ, आफ्नो तलब मलाई यति चाहिन्छ भनेर आफैले भन्न मिल्ने रहेछ। यो चाहिँ मैले फर्स्ट टाइम थाहा पाएको, मलाई चाहिँ यति चाहिन्छ भनेर भन्यो भने उनीहरू जति पनि त्यति त दिँदैन होला, त्यही पनि केही हदसम्म बढाएर दिन्छ। अनि तेन्सुकु गर्ने बेलामा चाहिँ एकचोटि काम छोड्ने बेलामा र एकचोटि काम जोइन गर्ने बेलामा भनेर दुईवटा फर्म भरेर एप्लिकेसनमा इन्फर्म गर्नुपर्ने हुन्छ। इन्फर्म गर्नको लागि चाहिने त्यो दुईवटा फर्म चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँहरू त्यहाँबाट गएर चेक गर्नु होला है। अनि भिडियोलाई तपाईँले लास्टसम्म हेरिदिनु धेरै धेरै धन्यवाद, अनि सब्सक्राइब पनि गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू म फेरि तपाईँहरूसम्म ल्याएर आउनेछु।